नेपाल भारत सम्बन्ध एउटा नयाँ दिशामा, नयाँ उचाइमा, नयाँ आयाममा, नयाँ ढङ्गले, नयाँ स्तरमा उठेको छ र नयाँ स्तरमा प्रवेश गरेको छ। यसलाई त्यसै समानताको सुवरेन इक्वालिटीको हैसियतमा, बराबरीको हैसियतमा, सार्वभौम राष्ट्रको हैसियतमा, स्वाधीन राष्ट्रको हैसियतमा हस्तक्षेप होइन, हस्तक्षेप शिरोधार्य गर्ने होइन, अहस्तक्षेप, पारस्परिक लाभ, पारस्परिक सम्मान, त्यसका आधारमा अगाडि बढाएर लिएर जान सकिने परिस्थिति र वातावरण निर्माण भएको छ वा राष्ट्रिय हितका कुनै पनि पक्षहरूलाई कमजोर हुन हामीले दिएका छैनौँ। हाम्रा सबै भनाइहरू, सबै लेखत, सबै गराइहरू पारदर्शी छन्। हामीले दिएका वक्तव्यहरू वा सहमति जहाँ अलिकति पनि केही रहन दुविधा भयो भने हामीले बरु वक्तव्यमा सामेल नगर्ने, जोइन्ट स्टेटमेन्टमा सामेल नगरे हुन्छ कुनै कन्फ्युजन छ भने, तर कन्फ्युजन रहनु हुँदैन। भारतकै खर्चमा सर्वे र भारतकै खर्चमा त्यही लगानीमा नै निर्माण हुने हो। नदीको बाटोबाट जलमार्ग सञ्चालन गर्ने सन्दर्भमा जो मेरो अघिल्लो भ्रमणमा कुरा अगाडि बढाइएको थियो, त्यसको प्राविधिकहरूको संयुक्त कार्यदल बनाएर तुरुन्तै सर्वेक्षण सुरु गर्ने, यो पनि सहमति भएको छ। नेपाल भारत संयुक्त आयोगको तत्काल बैठक बसाउने विदेश मन्त्री स्तरीय र समग्र द्विपक्षीय सम्बन्धको पुनरावलोकन गर्ने र आर्थिक विकास सम्बन्धी योजनाहरूको कार्यान्वयनलाई कसरी गति दिन सकिन्छ त्यस सम्बन्धमा ध्यान दिने चौतर्फी रूपमा। नेपाल र भारतका बीचमा हामी सबैलाई थाहा छ असाधारण व्यापार असन्तुलन छ, असन्तुलन भन्न पनि नसुहाउने गरीको असन्तुलन, चरम असन्तुलन। त्यसलाई के बाटोबाट असन्तुलन घटाउन सकिन्छ, त्यसका निम्ति आगामी 3 महिनाभित्र व्यापार सन्धिको समग्र पुनरावलोकन गर्ने र बढ्दो व्यापार घाटाका समस्या समाधान गर्नका लागि भारतीय बजारमा नेपाली उत्पादनको पहुँच बढाउने के बाधा हुन सक्छन्। यसै क्रममा चिया, अदुवा, जुट, अलैँची लगायतका कृषि उत्पादनको निकासीमा देखिएका समस्याहरू अविलम्ब समाधान गर्ने।